नमस्कार। यति बेला देश कोरोना महामारीको चपेटामा परेको छ। सत्तारूढ दलका नेताहरू स्वार्थ अनुसार सरकार सञ्चालन नभएको अर्थात् आफ्ना स्वार्थ यति ठुलो अवसर पाउँदा पनि पुरा नभएको भन्दै हानाथाप गरिरहेका छन्। विगतमा सत्ता सहरका मनज्ञ मौका आफ्नै स्वार्थमा खेर फालेर जनता चिड्याएकै कारण जनमतबाट कमजोर बनेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस समेत आन्तरिक किचलोमा रुमलिएको छ। के राजनीति आफूले टन्न कमाउने, आफन्त छिमेकी आफ्नो निर्वाचन क्षेत्रकालाई सत्तामा पुगेर पद बाँडेर कमाउने रमाउने मौका दिने पेसा मात्रै हो त? अहिले जनताले यस्तै प्रश्न गरिरहेका छन्। कतिपय नागरिक त देशको नेताको प्रवृत्ति र उनीहरूको आश्वासन नै आश्वासनको भाषण गरेर व्यवहारमा ठिक उल्टो काम गरेकाले वाक्क दिक्क हुँदै भन्न थालेका छन्, जुन जोगी आए पनि कानै चिरेको। हाम्रो राजनीतिक संस्कार अनि विकास परिपाटीको भद्रगोल अवस्थाले विगत 1 वर्ष अघि संसदको बजेट अधिवेशनमा नेकपाका प्रभावशाली नेता जनार्दन शर्माले रोस्टमबाट बोल्दै प्रधानमन्त्री ओलीमाथि गरेको प्रश्न स्मरण गराउन मन लाग्यो। नेता शर्माकै शब्दमा, म प्रस्ताव पेश गर्न चाहन्छु, रुकुमका लागि छुट्याएको बजेट बरु झापातिर रकमान्तर गरियोस्। बजेट अन्यत्र किन चाहियो? झापातिर नै सबै पारे भइहाल्यो नि। म प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छु। झापामा हाल्दा मन्त्रीज्यू रिसाउनुहुन्छ भने जनकपुर हालियोस्। यो संसदमा प्रधानमन्त्री र तत्कालीन अर्थमन्त्रीप्रति सत्तारूढ दल नेकपाकै एक प्रभावशाली सांसदले गरेको व्यङ्ग्य थियो। प्रधानमन्त्रीकै गृहनगर झापाको दमकमा अहिले 3.25 अर्ब रुपैयाँमा भ्यू टावर निर्माण हुँदैछ। प्रधानमन्त्रीको गृहनगर दमकमा विभिन्न 10 परियोजनाले ठुलै बजेट पाएका छन्। यसरी बजेट विनियोजन हुनु राम्रो पक्ष हो, तर बजेट विनियोजन गर्ने काम नगर्ने स्थानीय तह, प्रदेश सङ्घ सबैले आयोजनाको आवश्यकता र प्राथमिकताको लेखाजोखा नै नगरी हचुवाका परियोजनामा पैसा फ्याँक्दा विकास र समृद्धिका गफ फगत भएका छन्। यस्तै अग्ला डाँडापाखामा करोडौँ करोड खर्चेर भ्यू टावर बस्दै नै बगाउने गरी गाउँ गाउँमा डोजर आतङ्क अनि जनतालाई गौडा गौडामा कर लिएर नेताहरूबीच पद पाएनौ, आफन्त आफूले भनेको रुचाएको व्यक्तिलाई राजनीतिक नियुक्ति दिन पाएनौ भन्दै झगडा। के यसैका लागि हो त संहिताको अभ्यास, अनुदान, विकास पूर्वाधारका नाममा बजेटको सत्यनाश? जनताको तर्फबाट हाम्रो पनि प्रश्न। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी भ्यू टावरका नाममा फस्टाउँदै गरेको विकास र यसैका लागि प्राथमिकता बिनै सकिएको करिब 3 अर्ब बजेटको लेखाजोखा गर्दैछौँ। यसबारे पूर्वाधार विज्ञसँगको जवाब समेत प्रस्तुत हुनेछ। रोजीरोटी खोसिएका ज्याला मजदुरलाई खुवाउने खुला मञ्चको निःशुल्क खाना, थापाथलीको प्रसुति गृह क्षेत्रको धुले चौरमा सारिएपछिको अवस्थाबारेको रिपोर्ट र क्रिप्टो करेन्सीका नाममा अवैध मुद्राको किनबेचले निरन्तरता पाउँदा समेत कमजोर देखेको नियमनकारी संयन्त्रबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रधानमन्त्रीले आफ्नो कार्यकालमा सबैभन्दा बढी बोलेको शब्द होला समृद्ध नेपाल सुखी नेपाली। हो, समृद्ध नेपाल सुखी नेपालीको चाहना हरेक नागरिकको छ। प्रधानमन्त्रीको भाषण जस्तै प्राथमिकताको ख्याल नै नगरी विकासको नाममा बजेट सिधाउने प्रतिस्पर्धा चल्दा पनि कतै खानेपानीकै समस्या, अधिकांश स्थानमा स्वास्थ्य चौकीकै अभाव, तर अग्ला डाँडापाखामा सङ्घ, प्रदेश र स्थानीय तहले बनाएका भ्यू टावरका नाममा करिब 3 अर्ब झ्वाम हुँदा स्थानीय भने निराश छन्। भ्यू टावरको विकासमा चलेका अस्वस्थ प्रतिस्पर्धाबारेको यो रिपोर्ट हेरौँ। एकपटक वर्तमान सरकारले संहिताको अभ्यास गर्दै गर्दा देशभर गरेको एउटा विकासी नमुना हेरौँ। यो विकासमा सङ्घ, प्रदेश र स्थानीय तहबीच नै तीव्र प्रतिस्पर्धा चलेको छ।
हो, यति बेला तिनै तहका सरकार भ्यू टावर बनाउने प्रतिस्पर्धा जस्तै बनेका छन्। अग्ला डाँडाहरूमा भ्यू टावर बनाउन मात्रै करिब 2.5 अर्ब रुपैयाँ खर्च गरिँदैछ। अधिकांश स्थानमा अर्थहीन काम भन्दै विरोध पनि भइरहेको छ। तर तिनै तहका सरकार महामारी विरुद्धको खर्चमा ठुलो भरचेक हुन सक्ने सरकारी कोषलाई प्राथमिकता नै नभएको क्षेत्रमा खर्च गर्न तम्सिएका छन्। यसरी प्राथमिकताका साथ भ्यू टावर बनाउने प्रतिस्पर्धा उच्च हिमाली जिल्ला बाहेकका अधिकांश प्रदेश र स्थानीय तहमा देख्न सकिन्छ। सरकार महामारी विरुद्ध लड्न तिनै तहका सरकारमा बजेट र स्रोतको अभाव भएको बताइरहेको छ। तर यही समयमा तिनै तहका सरकारहरूको लगानीमा देशभर ठुलो रकम खर्च गरेर बन्ने क्रममा रहेका भ्यू टावरको के काम? भ्यू टावरका नाममा भइरहेको फजुल खर्चबारे स्थानीयले गरेको यो गुनासो पनि सुनौ। डाँडा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण र डाँडा आफैमा एउटा एक प्रकारको भ्यू टावर भएको कारणले गर्दा त्यसमा चाहिँ अझै थप कृत्रिम खालका भ्यू टावर बनाएर कुनै सुन्दरता देखिने होइन, आफैमा डाँडा आफैमा भ्यू टावर भएको र त्यहाँबाट चाहिँ सौन्दर्यता नै कायम हुने हुनाले चाहिँ त्यसमा लगानी गर्नुभन्दा अन्य सडक निर्माण, कृषि लगायतका क्षेत्रमा अन्यतिर लगानी गर्नु चाहिँ उचित जस्तो लाग्छ मेरो विचारमा। बागमती प्रदेश सरकार मार्फतको आर्थिक मामिला तथा योजना मन्त्रालयले चालु आर्थिक वर्ष 2076-77मा काठमाडौँ उपत्यका बाहेकका 10 जिल्लामा 1 हिल स्टेसन 1 भ्यू टावर निर्माणका लागि भन्दै 6 करोड बजेट विनियोजन गरेको छ। यो रकम पर्यटन विकास आयोजना मकवानपुरबाट खर्च गरिँदैछ। अघिल्लो आर्थिक वर्ष 2075-76मा यही शीर्षकमा 5 करोड विनियोजन गरिएको थियो। यति मात्रै होइन, बागमती प्रदेशकै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 2076-77मा काभ्रेको रोसी स्थित भूमिचुलीमा भ्यू टावर निर्माण गर्न 2 करोड विनियोजन गरेको छ। गत वर्ष समेत यही भ्यू टावरका लागि 60 लाख विनियोजन भएको थियो। ललितपुरको गोदावरी नगरपालिका स्थित फुलचोकी डाँडामा भ्यू टावर निर्माण गर्न आर्थिक वर्ष 75-76मै 60 लाख विनियोजन गरेको प्रदेश सरकारले रामेछापको खाडादेवी 5 सुली थुम्कामा भ्यू टावर बनाउन 2076-77मा 1 करोड विनियोजन गरेको छ। सिद्धबाबा चुचुरोमा भ्यू टावर बनाउन 1 करोड 50 लाख छुटाएको छ। प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 बन्देउट्टा डाँडामा भ्यू टावर र बुद्ध पार्क निर्माणको शिलान्यास नै गरेका छन्, जहाँ प्रदेश सरकारको कार्यक्रम अन्तर्गत 2 करोड 96 लाखमा ठेक्का सम्झौता भएको छ। प्रदेश सरकारले धादिङको तोमलाङमा भ्यू टावर बनाउन आर्थिक वर्ष 2075-76मा 50 लाख र 76-77मा 1 करोड 50 लाख विनियोजन गरेको छ। यसैगरी नुवाकोटको चिम्टेश्वरमा बगैँचा सहितको भ्यू टावर बनाउन 76-77मा 1 करोड 32 लाख 80 हजारको बजेट छुट्याइएको छ। भ्यू टावरको विकासे प्रतिस्पर्धाको रोग काठमाडौँ उपत्यकामा समेत भित्रिएको छ। प्रदेश सरकारकै कार्यक्रम अन्तर्गत काठमाडौँको नागार्जुन नगरपालिका 3मा भ्यू टावर निर्माण गर्न 2076-77मा 1 करोड 50 लाख विनियोजन गरेको छ। गत वर्ष यसैका लागि 60 लाख बजेट पारिएको छ। भक्तपुरको घ्याम्पे डाँडामा भ्यू टावर बनाउने भन्दै आर्थिक वर्ष 2076-77मा बागमती प्रदेश सरकारले नै 1 करोड 30 लाख विनियोजन गरेको छ। अघिल्लो वर्ष यसकै लागि 1 करोड विनियोजन गरिएको थियो। भ्यू टावर बनाउने प्रतिस्पर्धाले यसरी प्राथमिकता पाएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा 1.5 अर्ब बढी खर्चेर भ्यू टावर बनाइँदैछ। पहिलो पटक प्रधानमन्त्री भएका बेला झापा पुगेर भ्यू टावर निर्माण गर्ने घोषणा गरेका ओलीले केही समयपछि आफैले त्यसको शिलान्यास गरेका थिए। 2075 असार 23 देखि झापाको दमक नगरपालिका 3 ढुकुरपानीमा टावर निर्माणको काम जारी छ। प्रधानमन्त्री ओलीकै जोडबलमा शहरी विकास मन्त्रालयको बजेटमा बन्दै गरेको भ्यू टावर 18 तलाको हुने र त्यसमाथि थप 28 मिटर अग्लो टावर बनाउने योजना रहेको छ। 2078 पुस 26 सम्म निर्माण सक्ने गरी 1 अर्ब 56 करोड बजेट छुट्याएको यो भ्यू टावर जेडिसिजी आइसिसी आशिष ओम साईराम जेबीले निर्माण गरिरहेको छ। किरात धर्मगुरु फाल्गुनानन्दको नाममा बनाइएको टावरमा व्यापारिक कम्प्लेक्स, सिनेमा हल, सेमिनार हल समेत निर्माण गर्ने योजना समेटिएका छन्। टावर निर्माणपछि दमकबाट विराटनगरसम्म देख्न सकिने र पर्यटकको रोजाइमा पर्ने दावी गरिँदै गर्दा स्थानीय भने यति धेरै खर्चेर टावर बनाउनु पर्ने आवश्यकता नै नरहेको बताइरहेका छन्। सँगै मोरङको विराटनगर महानगरपालिका 3मा 110 मिटर अग्लो भ्यू टावर बन्दैछ। यो टावर गत वर्ष तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे र विराटनगर महानगरपालिकाका मेयर भीम प्राजुलीले शिलान्यास
गरे पनि 1 बिघा 7 कट्ठा क्षेत्रफलको जग्गामा विवाद भएपछि टावर ठडाउने काम रोकिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको नयाँ शहर आयोजनाले पाँचथरको फिदिम नगरपालिका 2 रमितेमा 3 करोड 9 लाख 37 हजार खर्च गरेर भ्यू टावर निर्माण गरिसकेको छ। 2076 मङ्सिर 28 मा निर्माण पुरा भएको भ्यू टावरसँगै रेस्टुरेन्ट, पानी र शौचालय समेत निर्माण गरिए पनि स्थानीयको असन्तुष्टि अझै रोकिएको छैन। टावर निर्माण प्रतिस्पर्धा यसरी चलेको छ कि आफै टावर जस्ता देखिने 2400 मिटर उचाइमा टावर ठडिँदैछन्। सुदूरपश्चिम प्रदेश अन्तर्गतको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाले आर्थिक वर्ष 2075-76 मै जिल्ला मिला क्षेत्रमा भ्यू टावर बनाउन गुरु योजना तयार पारेर 78 लाख लागत अनुमान सहित बजेट विनियोजन गरे पनि जङ्गल क्षेत्र रहेको पहाडी भूभागमा निर्माण हुने टावरको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी काम हुन नसक्दा निर्माण कार्य रोकिएको छ। कञ्चनपुरकै महाकाली नगरपालिकाले नगरपालिका कोडा नम्बर 4 मा भ्यू टावर र फन पार्क बनाउन चालु आर्थिक वर्षमा 50 लाख विनियोजन गरेको छ। कुल लागत करिब 3.5 करोड रुपियाँ लाग्ने डिजाइन एस्टिमेट गरेर प्रदेश सरकारसँग समेत बजेट मागिएको छ। बेतकोट नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा बेतकोट ताल क्षेत्रमा 70 लाख खर्चेर 6 तले भ्यू टावर निर्माण गरिसकेको छ। कैलालीको गोदावरी नगरपालिका 4 कम्पासे धुरामा पर्यटन विभागले निर्माण गर्ने भ्यू टावरको लागत 2 करोड नाग्ने भएको छ। 2076 जेठ 3 मा सम्झौता भएर धमाधम काम भइरहेको यो टावरका लागि चालु आर्थिक वर्षमा 25 लाख बजेट विनियोजन गरिएको छ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 1 मा भ्यू टावर बनाउन चालु आर्थिक वर्षमा प्रदेशको पर्यटन विकास कार्यक्रम कार्यान्वयन निकायले 10 लाख विनियोजन गरेको पाइएको छ। समुद्र सतहदेखि 2400 मिटर उचाइमा रहेको म्याग्दीको मङ्गला गाउँपालिका 3 झाँक्री पानीमा 27 लाख खर्चेर 35 फिट अग्लो भ्यू टावर बनाइएको छ। यहाँ गाउँपालिकाको 11 लाख, सांसद विकास कोषको 10 लाख र 6 लाख बराबरको जनश्रमदानबाट यो टावर निर्माण गरिएको हो। कुनै बेला माओवादी सशस्त्र विद्रोह जन्माउने रोल्पा अहिले पनि आर्थिक र सामाजिक दृष्टिले पछि नै छ, तर यही जिल्लामा 6 करोडको भ्यू टावर ठडाइरहेछ। रोल्पा नगरपालिका 3 साधो बाटोमा रहेको अग्लो डाँडामा 9 तलाको भ्यू टावर निर्माण गर्ने काम धमाधम भइरहेको छ। यो भ्यू टावरका लागि संघीय सरकारले अहिलेसम्म समपूरक आयोजनाबाट 1 करोड 6 लाख र सङ्घकै राजस्व बाँडफाँडबाट 1 करोड र नगरपालिकाले चालु आर्थिक वर्षमा 55 लाख 88 हजार छुट्याएका छन्। समुद्री सतहबाट 2050 मिटर अग्लो डाँडामा बन्दै गरेको 34 मिटर अग्लो टावर निर्माणमा 6 करोड 35 लाख लागत अनुमान गरिएको छ। रूपन्देहीको तिलोतमा नगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि निर्माण सुरु गरेको 11 तले भ्यू टावरको 8औं तला ढलान भएको छ। यो टावरको कुल लागत 13 करोड 58 लाख छ। नगरपालिका आफैले बनाइरहेको 134 फिट अग्लो यो टावरमा सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, डिपार्टमेन्टल स्टोर, पुस्तकालय तथा व्यापारिक स्थल समेत राख्ने योजना अघि सारेको छ। बाँकीको कोलपुर नगरपालिकाले 10 बिघा क्षेत्रमा करोडौं खर्चेर 140 फिट अग्लो 10 तले आधुनिक भ्यू टावर बनाइरहेको छ। 1 करोड 20 लाख खर्च गरेर फाउन्डेसन निर्माण गरिएको यो टावरको कुल लागत 7 करोड 8 लाख लाग्ने आकलन गरिएको छ। टावर बनाउने विकासे प्रतिस्पर्धा कर्णालीदेखि सोलुखुम्बुसम्मै विस्तार भएको छ। कर्णाली प्रदेशको मुकाम सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 लाटीकोइलीमा पर्यटन प्रबन्धनका लागि भन्दै भ्यू टावर निर्माण भइरहेको छ। 60 फिट अग्लो भ्यू टावर 1 करोड 53 लाख लागत अनुमान गरिएको छ। वीरेन्द्रनगर नगरपालिका 11 मा प्रदेश सरकारको उद्योग वन तथा पर्यटन मन्त्रालयको बजेटबाट वाचिङ फायर भ्यू टावर निर्माण भइरहेको छ। गत वर्ष 8 लाख खर्च गरेर देउती सामुदायिक वन क्षेत्रको अग्लो डाँडामा फाउन्डेसन निर्माण गरेको यो टावरका लागि यस वर्ष प्रदेश सरकारले 45 लाख विनियोजन गरेको छ। सुर्खेतकै भोटेचुलीमा भ्यू टावर निर्माणका लागि प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 20 लाख खर्च गरिसकेको छ। यता प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटन प्रबन्धनका लागि भन्दै सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 सोलु डाँडामा सगरमाथा भ्यू टावर निर्माण गर्न 50 लाख र पाँचथरको डेम्बा डाँडामा भ्यू टावर निर्माणका लागि 50 लाख बजेट विनियोजन गरेको छ। पाँचथरको फिदिम नगरपालिका स्थित बुढी थाममा भ्यू टावर निर्माणका लागि 30 लाख र मेक्लाजुङमा भ्यू टावरकै लागि 50 लाख छुटाइएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 5 मालिङ्गेमा भ्यू टावर बनाउन 1 करोड, झापाको बुद्ध शान्तिमा भ्यू टावर निर्माण गर्न 30 लाख, इलामको माङसेम्बु 3 थुम्कीमा भ्यू टावर बनाउन 50 लाख र धरानको चिन्डे डाँडामा भ्यू टावर निर्माण गर्न 50 लाख छुटाइएको छ। समुद्री सतहबाट 1700 मिटर उचाइमा रहेको बाजुराको बुढीगङ्गा नगरपालिका 4 बार्जुकोट दरबार क्षेत्रमा पनि भ्यू टावर निर्माण भइरहेको छ। यसका लागि सुदूरपश्चिम प्रदेश सरकारले 50 लाख बजेट
विनियोजन गरेको छ। यी प्रतिनिधि उदाहरण हुन् यस्ता भ्यू टावर ठडाएर प्राथमिकता नै नहुनुपर्ने क्षेत्रमा बजेट सक्ने स्थानीय तहहरू धेरै छन्। कतिपय स्थानीय तहमा खानेपानीको अभाव अझै कायम छ। बाटोघाटो र पुलको समस्या जीवका त्यो छ। स्वास्थ्य उपचारमा हरेक नागरिकको सहज पहुँच र निःशुल्क स्वास्थ्य उपचार सेवा बढिँदै गर्दा स्वास्थ्य चौकी र चिकित्सकको अभाव हुने स्थानीय तहहरू धेरै छन्। एम्बुलेन्स नपाएर नाम्लोले बिरामी बोक्नुपर्ने बाध्यता हाम्रो देशका दूरदराजका गाउँमा अहिले पनि छ। अझ पछिल्लो समय कोरोना महामारीको जोखिम रोक्न स्वास्थ्य पूर्वाधारको अभाव देखिएको छ। उपचारमा सहज पहुँच नभएकै कारण सामान्य अस्वस्थतामा समेत ज्यान गुमाउनु पर्ने बाध्यता देशका धेरै स्थानीय तहमा छ। वर्तमानको प्राथमिकता भुलेर टावर ठडाउने नाममा गरिएको 2.5 अर्ब बढी खर्च कहिले कसरी उठाउने सरकारसँग कुनै योजना नै देखिँदैन। बरु आवश्यकता नै नभएका स्थानमा टावरका नाममा मनलाग्दो रूपमा गरेको बजेट खर्चले सरकार जनताको आवश्यकता र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन छाडेर फजुल खर्चमा रमाइरहेको छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। यो समयमा उद्यान, चिडियाखाना, रङ्गशाला आदि बनाउने, कालिजी र मयूर पालेर स्थानीय आकर्षण बनाउन सकिने सहज विकल्प भए पनि टावर बनाउने प्रतिस्पर्धा बजेट दुरुपयोग गर्ने खेल भएको भन्दै स्थानीय स्तरमा समेत विरोध भइरहेको छ। र पनि भ्यू टावरको निर्माण र यस्तै नयाँ आयोजनाले निरन्तरता पाइरहेका छन्। 753 स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकारको बजेटबाट कहाँ कहाँ भ्यू टावर निर्माण भइरहेका छन् भन्ने एकमुष्ट आँकडा अहिलेसम्म सङ्घीय सरकारले राखेको छैन। हिमाली जिल्लाहरू बाहेकका पहाड र तराईमा भ्यू टावर बनाउने होडबाजी बढ्दो क्रममा देखिएको छ। कतिपय स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न निकायले बजेट विनियोजन गरेर शिलान्यास गरिरहेका भ्यू टावर निर्माणको काम समेत अलपत्र पारेर छाडिएको छ। यसले पनि भ्यू टावरको लगानी तत्कालका लागि अनुत्पादनमूलक देखिएको छ। सरकारले कोरोना रोकथामका लागि गठन गरेको कोषमा अहिलेसम्म 3 अर्ब हाराहारी जम्मा भएको छ। यो भन्दा ठुलो रकम त अहिले भ्यू टावर निर्माणमा खर्च भइरहेको छ। भ्यू टावर निर्माणका लागि विनियोजित खर्च भइरहेको र हुने क्रममा रहेको बजेट कोरोना रोकथाम तथा उपचारमा किन प्रयोग नगर्ने विभिन्न क्षेत्रका सरोकारवालाहरूले सरकारलाई प्रश्न गरिरहेका छन्। अझ मन्दिर र भ्यू टावर आवश्यकता भए पनि यसमा हुने लगानी अनुत्पादनमूलक ठहरिएका छन्। यस्तो लगानी कटौती गरेर तत्काल रोजगारी सृजना हुने, अहिलेका लागि अत्यावश्यक स्वास्थ्य र कृषि पूर्वाधारमा गर्ने कि आम जनजनले गरेको यो प्रश्न हाम्रो तर्फबाट समेत सरकारमाथि। कतिपय स्थानमा भ्यू टावर आवश्यक पनि होला, तर प्राथमिकता बिर्सेर यसरी चलेको प्रतिस्पर्धा भने राम्रो होइन। डाँडा पाखा तथा तराईका फाटमा देखिएको भ्यू टावर विकास र यसमा भएको खर्चको आवश्यकता छ वा छैन भन्नेबारे जानकारी लिन हामीले पूर्वाधार विज्ञ सूर्यराज आचार्यलाई भाइबर कलमा ल्याएका छौँ। सरलाई स्वागत छ। हस्, नमस्ते। चुनियो देशैभर चाहिँ करिब 2 अर्बभन्दा बढी बजेट खर्च गरेर भ्यू टावर निर्माणको प्रतिस्पर्धा चलेको छ। सङ्घ, प्रदेशदेखि स्थानीय तहसम्म यसमा चाहिँ अग्रसर देखिएका छन्। बजेट भ्यू टावर निर्माणमा गइरहेछ, अग्ला डाँडापाखा रोजिएको छ। यो विकासलाई, यो पूर्वाधार निर्माणलाई यहाँले कसरी हेर्नु भएको छ? यो त एकदम हाम्रो पूर्वाधार निर्माणको जुन एउटा पद्धति, कमजोर पद्धतिमा हामीले जे जति पहिलादेखिको बजेट खर्च गर्दै थियौँ त्यसको सबैभन्दा विद्रूप रूप यसमा प्रकट भएको छ। किनभने सबैभन्दा पहिला भ्यू टावरको आवश्यकता त्यो हो। किनभने हाम्रा त कतिपय डाँडाहरूको त्यो टुप्पा नै हाम्रा भ्यू टावर छन्। त्यसलाई र महत्त्वपूर्ण कुरा त के हो भने जुन हाम्रो यो डाँडाहरूमा भएको जुन एउटा प्राकृतिक त्यसको चाहिँ स्वरूप छ, त्यो प्राकृतिक स्वरूप नै एउटा चाहिँ नि बेढङ्गीको र कुरूप देखिने किसिमको चाहिँ जुन भ्यू टावरका कुरा आइरहेछन्, एउटा त त्यो समस्या छ। अब अर्को चाहिँ बजेट नै पनि कस्तो देख्यो भने स्थानीय तहमा गएको बजेटलाई सबैभन्दा पहिला त्यसको चाहिँ भनौँ न नगरपालिका तहमा, वडा तहमा, गाउँपालिकाको तहमा एउटा विकासको आवश्यकता के हो, त्यसको चाहिँ सबैभन्दा चाहिँ नि अति के भन्छ प्रभावकारी चाहिँ उपयोग कसरी गर्ने त्यो बजेटको भन्नेतिरको सोच भन्दा पनि सबभन्दा सजिलोसँग ठेक्कापट्टा गरेर बजेट खर्च गर्ने चाहिँ कसरी गर्न सकिन्छ भन्ने किसिमबाट प्रेरित भएर चाहिँ यो एकदमै चाहिँ एउटा बेढङ्गी र विद्रूप तहको यो चाहिँ यो भ्यू टावरको कुरा आइरहेको जस्तो देखिन्छ। जस्तै यो स्वास्थ्य चौकी छैन, स्वस्थ खानेपानी खान पाएका छैनन्, धारा छैन, पुल छैन, सडकको पूर्वाधारको सहज पहुँच छैन, त्यहाँको उत्पादनले बिक्री वितरण बजार पाएको छैन भन्ने कुरा आइरहेछ। यो भइरहँदा चाहिँ भ्यू टावर भनेर गरेको प्रतिस्पर्धा
मा चाहिँ यो के कारणले यस्तो हुन सक्छ? यो यसबाट होइन, सहज यो के तरिकाले कारणले अनियमितता भएको छ भने मलाई के लाग्छ भने अब यो संघीयता भएपछि एउटा राम्रो कुरा के भयो भने विकेन्द्रीकरण र स्रोत पनि सिधै चाहिँ स्थानीय तहमा गयो। करोड अरबौंको गएको छ भन्नुहोस् न। अहिले हरेक गाउँपालिका लेभलको पनि केही करोडको चाहिने त्यहाँ बजेट छ। त्यसपछि हाम्रा जनप्रतिनिधिहरू स्थानीय कर्मचारीहरूमा पनि त्यो केमा अलमल पर्नुभयो भने त्यो बजेटलाई चाहिँ कसरी खर्च गर्ने भनेपछि एउटा कस्तो आइदियो भने अब यो फ्यासन जस्तो। अब हुन त अब यो भ्यू टावरको अहिलेको प्रधानमन्त्रीजीकै जिल्लामा उहाँको कन्स्टिट्युएन्सीमा नि उहाँले झन् करोडौं खर्च गरेर त्यहाँ तला होटल सहितको पूर्वाधार बनाउन खोज्नु भएको छ। र यसमा के लाग्छ भने नि यसमा थोरै चाहिने यसको चाहिने जिम्मेवारी चाहिँ अब यो मिडिया अथवा यहाँको चाहिने बौद्धिक वर्ग, यहाँको विज्ञ वर्ग, योजनाकार उहाँले पनि लिनुपर्छ। किनभने यसको सुरुवात हुँदाखेरि जति गम्भीरताका साथ यसलाई चाहिँ खारेज गर्नु पर्थ्यो नि, यो गलत उसलाई त्यसलाई चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यस्तो विरोध र यो चाहिँ जहाँ चाहिँ भ्यू टावर भएपछि यो कस्तो भयो भने आगलागी जस्तो फैलियो। हरेक ठाउँकोले अनि के गरे भने त्यो किन भइदियो भने ठेक्कापट्टा गरेपछि सजिलो। अहिले सामाजिक सञ्जालमा म एक दुई दिनमा चाहिँ यो देखिरहेको छु, त्यो बेढङ्गीका पहाडका टुप्पामा गएर त्यो चाहिँ कुनै चाहिँ त्यसमा न डिजाइन छ न मिल्नुपर्छ। के हो भने हाम्रो सबैभन्दा भौतिक विकासमा हामी संवेदनशील हुनुपर्ने एउटा पक्ष के हो भने हुन त यहाँ डोजर रोडहरूको प्राकृतिक विनाश गरेका आइरहेका छन्। त्यसमा त धेरै चर्चामा पनि आएको छ, हामी गम्भीर पनि भएका छौँ। त्यो सँगसँगै अर्को पक्ष के हो भने हेर्नुहोस्, हाम्रो जुन प्राकृतिक सुन्दरता छ, हिमाल भन्नुहोस्, सँगसँगैका पहाडहरू भन्नुहोस्, हरियाली भन्नुहोस्, त्यसको छुट्टै विज्ञान छ। ल्यान्डस्केपिङ भन्छौँ हामी। तपाईँ टाढा जानु परेन, यही नगरकोटमा जानुहोस्। म धेरै वर्षपछि केही हप्ता अगाडि पुगेको थिएँ, दिक्क लाग्यो। 7-8 तला चाहिँ त्यो कन्क्रिटका बिल्डिङहरू छन्। त्यहाँ चाहिँ टुरिस्टहरू जाने त हिमाल हेर्न लाओ नि, हिमालको अगाडि ढसमस्स परेर ती चाहिँ बेढङ्गीका चाहिँ हल्का हल्का बिल्डिङहरू छन्। हो त्यस्तै कुरामा यसले त अब के गरिदियो भने यो भ्यू टावरको कल्चरले चाहिँ देशभरि नै हेर्नुहोस् पिलर ठड्याएको छ, कन्क्रिटका पिलर छन्। अब त्यो भर्याङ चढेर जाने त्यहाँ न कुनै एस्थेटिक कुरा छ, न डिजाइन छ, न ती आवश्यकता हुन्। ठिक छ, कुनै पनि ठाउँमा पर्यटनको लागि भ्यू टावरको आवश्यकता छ, अरू देशमा पनि हुन्छ। तर जुन किसिमको अत्यन्तै चाहिँ तदर्थ कुनै त्यसको चाहिँ तपाईँको डिजाइन, त्यसको आवश्यकताको आकलन नगरिकन एउटा फ्यासनको रूपमा र बजेटलाई चाहिँ तत्काल चाहिँ ठेक्कापट्टा गरेपछि त चाहिँ त्यो सजिलो भयो। कन्क्रिटको घर बनाउनलाई त बनाइरहेकै कुरा हो। भनेपछि यसरी बुझ्दा हुन्छ, सरकार बजेटलाई सही तरिकाले सदुपयोग गर्न पूर्वाधार विकासको मापदण्ड अनुसार चल्न सकेन। जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति चाहिँ अझै पनि सरकारमा, तिनै तहका सरकारमा झाँगिएको छ। यो विकास प्रणाली चाहिँ ठिक होइन भन्ने अनुमान हो? होइन, बिल्कुल एउटा त के हो भने पूर्वाधार विकास भन्ने बित्तिकै खास गरी भौतिक विकास, तपाईँ सडक, खानेपानी, बिजुली, यी सबै कुराहरू, भवनका कुराहरू पनि त्यहाँ आउँछन्। यसमा हाम्रो के भइदियो भने त्यो पूर्वाधार विकासको पद्धति भनेको एउटा माथिल्लो तहबाट हामीले पूर्वाधार विकासको स्वरूप कस्तो चाहेका हौँ, त्यसको चाहिँ हामीले त्यसमा चाहिँ कुन क्षेत्रमा प्राथमिकता के हो भनेर नटुङ्गाइकन त्यो केबाट आयो भने आयोजना ड्रिभेन चाहिँ हाम्रो पूर्वाधार विकास भयो। यो चाहिँ चाहे सडकको भन्नुहोस्, चाहे डोजर सडक भन्नुहोस्, चाहे राष्ट्रिय स्तरकै राजमार्गको पनि तपाईँको त्यसमा चाहिँ अत्यन्त तदर्थ तवरबाट कुनै गृह कार्य नगरिकन यो आउने निरन्तरताको रूपमा यो भ्यू टावरको पनि अब यसलाई चाहिँ कस्तो भन्ने भ्यू टावर मात्र होइन, म अझ तपाईँहरूले नउठाउनु भएको कुरा भन्छु। यो रङ्गशाला हेर्नुहोस् अहिले, रङ्गशाला अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट रङ्गशाला बनिएको छ, अन्तर्राष्ट्रिय सभा हलहरू बनिएको छ, अग्रगति कहाँ छ अनि त्यसलाई त एउटा राष्ट्रिय स्तरमा हामीले कतिवटा अन्तर्राष्ट्रिय रङ्गशाला चाहिने हो, कतिवटा हामीलाई चाहिँ अन्तर्राष्ट्रिय सभागृहहरू चाहिने हो, कहाँ त्यसको चाहिँ भौगोलिक वितरण कस्तो हुने भन्ने कुनै एउटा आकलन बिना हामी तदर्थ रूपमा चाहिँ एकदम यो कस्तो देखियो भने अहिले तपाईँले सोध्नु भएको प्रश्नमा बजेट अरबौंको भयो स्थानीय तहमा। अब त्यो बजेट कसरी खर्च गर्ने त भन्ने, अनि त्यो बजेट खर्च गर्नको लागि निस्केका आयोजना जस्तो झट्ट हेर्दा देखिन्छ। त्यसले हाम्रो चाहिँ मैले भने हाम्रो प्राकृतिक सुन्दरतालाई त्यसले चाहिँ उज्याले आउने होइन कि त्यसले झन् ग्रुप बनाएको छ। विज्ञहरू, तपाईँहरू जस्ता विज्ञहरूले चाहिँ योगदान दिनुभएको छ, पूर्वाधारको क्षेत्रमा काम गर्नुभएको छ, अनुभवी विज्ञता हासिल गरेका विज्ञहरू त थुप्रै छन्। परामर्श सरसल्लाह हुन्न, सरकारका विकास आयोजना, राष्ट्रिय गौरवका आयोजना, प्राथमिकताका आयोजना भनिरहेछ, त्यसमा परामर्श लिनुपर्ने पनि होला।
त्यसमा चाहिँ सरकारको त्यस्तो उपस्थिति पाउनु भएको छ नि यहाँले यो विकास निर्माणमा? यो मैले तपाईँलाई जुन प्रणाली भने एउटा पूर्वाधार विकासको प्रणालीमा तपाईँले अहिले सोधेको प्रश्न सबभन्दा स्टेप 1 त्यहाँ हुन्छ। त्यसमा पनि तपाईँको विज्ञहरूको, प्राज्ञहरूको, एक्सपर्टहरूको त्यहाँ सरकारलाई सहयोगको कमिटीहरू हुन्छन्, कार्यदलहरू बन्छन्। अरू देशमा जानुभयो भने योजना भनेको हामी पञ्चवर्षीय योजना भन्छौँ, त्यो पनि एउटा योजना। अर्को भौतिक योजनाको पनि हुन्छ, हामीले कसरी गर्ने भन्ने। अनि त्योभन्दा तल आएर गुरु योजनाहरू हुन्छन्। तर यहाँ तपाईँले जुन प्रश्न उठाउनु भयो यो महत्त्वपूर्ण छ। यहाँ के भइदियो भने म जस्ता विज्ञहरूको चासो पनि कस्तो भयो भने यस्ता टुक्रे आयोजनाहरूमा कन्सल्टिङका हाम्रा पसलहरू छन्। अनि त्यसैबाट कन्सल्टिङ लिएर चाहिँ हामी चाहिँ कन्सल्टेन्ट भएर जो छन्, हेर्नुहोस् यो सबै रङ्गशाला चाहिँ जुन मैले भने सभा हल, रङ्गशाला यस्ता तपाईँको चाहिँ टावर डिजाइन गर्नेमा पनि त्यसमा इन्भल्भ हुने त हामी विज्ञहरू नै छौँ। फेरि त्यसमा ठेक्कापट्टा लिने निर्माण व्यवसायीहरू छन् र त्यसमा कता कता हामीहरू पनि चाहिँ पेशागत निष्ठा, पेशागत धर्म भन्दा बाहिर चाहिँ गएको छौँ। हामीले पनि जिम्मेवारी लिनुपर्छ। हस्, यो महत्त्वपूर्ण जानकारीको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। पूर्वाधार विकास गर्नु सकारात्मक नै होला, तर पानी, स्वास्थ्य उपचार, सडक, पुल लगायतको पूर्वाधारको सहज पहुँच नागरिकलाई दिलाउनुको साटो डाँडा पाखामा भ्यू टावर समय अनुकूल देखिएन। भ्यू टावरका नाममा बजेट सक्न होइन, जनताको आधारभूत आवश्यकता पूरा गर्न 3 तहका सरकार गम्भीर बनुन्। बस हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि खुला मञ्चको निःशुल्क खाना थापाथलीको प्रसुति गृह क्षेत्रको धुले चौरमा सारिएपछिको अवस्थाबारेको रिपोर्ट र क्रिप्टो करेन्सीका नाममा अवैध मुद्राको किनबेचले निरन्तरता पाउँदा कमजोर देखेको नियमनकारी संयन्त्रबारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कार्यक्रममा विभिन्न सरकारी कार्यालय तथा सेवाग्राहीलाई सेवा दिने स्थानमा पुगेर स्थलगत खबर अनुगमन गरे जस्तै आज हामी खुला मञ्चमा विभिन्न दाताहरूले खुवाउँदै आएको निःशुल्क खाना थापाथली स्थित प्रसुति गृह पछाडिको चौरमा सारिएपछिको अवस्था र सारिएपछि देखिएको स्थलगत वास्तविकता बुझ्न पुगेका छौँ। खुला मञ्चको निःशुल्क खानाले थापाथलीको चौरबाट निरन्तरता पाउँदा देखिएको अवस्था समेटिएको रिपोर्ट अबका क्रममा। कोरोना संक्रमण रोक्न चैत्र 11 मा जारी लकडाउन लगतै लाखौं मानिस काठमाडौँमा साँझ र बिहान छाक टार्न गाह्रो भएपछि गाउँ फर्किए। जो सहरमै रोकिए धमाधम रोजगारी खोसियो र बेरोजगार बने। दैनिक छाक टार्नै मुस्किल परेका व्यक्ति र परिवार देखिन थालेपछि केही स्वयंसेवी उनीहरूलाई खाना खुवाउन ठाउँ ठाउँमा अग्रसर भए। सबैको पाएक पर्ने भएकाले स्वयंसेवीले खुला मञ्च अघिल्लातिर बस पार्कलाई खाना वितरण स्थल बनाए। हाम्रो टिम नेपालले चैत्र 14 देखि नै खाना वितरण थालेको थियो। 100 ग्रुप र इन्दिरा राणा मगर पनि लकडाउन लगतै भोकालाई खाना खुवाउन सक्रिय भए। लकडाउनका बेला पनि मानिस भक्तपुर, ललितपुरसम्मबाट खाना खान पैदल हिँडेरै खुला मञ्च पुग्थे। लकडाउन खुकुलो भएको फेरि निषेधाज्ञा लगाइएको अनि निषेधाज्ञा हटाइएको सबै परिस्थिति बीच भोका नागरिकलाई निःशुल्क खाना वितरणले निरन्तरता पायो। तर कार्तिक तेस्रो साता काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साक्यले खुल्ला ठाउँमा मानिसलाई लाइन लगाएर खाना खुवाउँदा मुलुककै बेइज्जत हुने बताउँदै त्यसप्रति असन्तुष्टि जनाएपछि त्यो निरन्तरताले नयाँ मोड लियो। त्यस लगतै महानगरले निःशुल्क खाना वितरण रोक्ने प्रयास थाल्यो। कार्तिक 21 मा महानगरपालिका र निःशुल्क खाना अभियान सञ्चालन गरिरहेका सङ्घ संस्था बीच खुला ठाउँमा खाना वितरण बन्द गरेर महानगरकै समन्वयमा व्यवस्थित रूपमा खुवाउने सहमति भयो। मङ्सिर 1 गतेसम्म खुला मञ्चबाटै र मङ्सिर 2 गतेबाट अन्यत्रबाट खाना वितरण गर्ने सहमति थियो। लकडाउन पछि खुला मञ्चमा भोजन सेवा सञ्चालन गरिरहँदा कोभिड-19 को जोखिम झन आउन सक्ने कुरालाई मध्यनजर गर्दै महानगर र स्वयंसेवी सङ्घ संस्था बीच खाना खुवाउने वैकल्पिक स्थानको खोजी गर्ने सहमति गरेका थिए। लकडाउन पछि खुला मञ्चमा भोजन सेवा सञ्चालन गरिरहँदा कोभिड-19 को जोखिम झन बढ्न सक्ने स्वास्थ्यवर्धक वातावरण कायम नहुने र सामाजिक प्रतिष्ठामा समेत आँच आउन सक्ने कुरालाई मध्यनजर गर्दै महानगर र स्वयंसेवी सङ्घ संस्था बीच खाना खुवाउने वैकल्पिक स्थानको खोजी गर्ने सहमति गरेका थिए। मङ्सिर 2 गतेसम्ममा वैकल्पिक ठाउँ खोजिसक्ने सहमति थियो। तर त्यस्तो ठाउँ फेला नपरेपछि बुधबार बिहान पनि स्वयंसेवीले खुला मञ्चमै खाना खुवाए। त्यसबीचमा प्रहरी र नगर प्रहरी आए अनि खाना खाइरहेका सर्वसाधारणलाई ट्रकमा उठाएर थापाथली पुर्याए।
सर्वसाधारणलाई थापाथली स्थित प्रसुति गृहको पछाडिको ठाउँमा लगेर राखिएको थियो। स्वयंसेवीले उनीहरूलाई त्यही खाना खुवाइरहेका छन्। जागिर खोसिएका र दैनिक याला मजदुर गर्नेहरूले समेत काम नपाएपछि उनीहरूको पेटले खाना माग्दा महानगर भने सर्वसाधारणको पेटमा लात हान्ने काम गरिरहेको छ। कोरोना संक्रमणको कारण देशमा धेरै मानिसले रोजगार गुमाएका छन्। बेरोजगार भएको कारण नै गरिबीको संख्या पनि बढ्दैछ। सयौं मानिस भोकभोकै सडकको पेटीमा भोतरिरहेका भेटिन्छन्। उनीहरूसँग न त भोक मेटाउने खाना छ न त गोजीमा पैसा नै छ। दिनभरि काम गरेर रातको खानाको लागि चोहो गर्ने अधिकांश मजदुर कयौं रात भोकै सुत्ने गरेको गुनासो गर्छन्। हुन त विगतमा खुल्ला मञ्चमा सजिलै पत्ता लगाएर खाना खान आउने सर्वसाधारणलाई अहिले ठाउँ पत्ता लगाउन नै हम्बे पर्छ। शुक्रबार भक्तपुरका सन्तोष खत्रीले समयमै खाना खुवाउने ठाउँ पत्ता लगाउन नसक्दा खाना नै नपाएको दुखेस पोखे। देखि आउनुपर्छ, सहर त गाह्रै छ होइन, उता खाना खुवाउने सिस्टम पनि छैन। त्यो भएको हुनाले अब यहीँ आउनुपर्छ। अब यहाँ यसो गाडी चढेर यसो गाडी साइकल यता चाहिँ गरेर आउनुपर्छ। त्यो भएको हुनाले खाना खानको लागि त गर्नै पऱ्यो। काम खुल्यो भने त हाम्रो ननस्टप काम हुन्छ क्याटरिङको होइन, ननस्टप अल गर्ने हो म त होइन, हलमा नि गर्ने अल पनि गर्ने हो। कन्ट्याक्ट छ मेरो, फोन नम्बर पनि छ होइन, त्यसरी गरिराखेको हो। अहिले अब समस्या पऱ्यो, के गर्ने अब। यहाँ खाना यहाँ सरेको थाहा नै भएन, यहाँ सरेको झन्डै 4-5 दिन भइसकेछ होइन। भारी बोकेर गुजारा चलाउँदै आएकी पम्फा थापालाई पनि खुल्ला मञ्चमा खाना बाँड्न छाडेपछि कहाँ खाना बाँड्छन् पत्तो नै भएन। खाना खुवाउने टिमले नै गाडीको व्यवस्था गरेर खाना खुवाइरहेका छन्। चैतको 15 गतेदेखि चाहिँ हाम्रो टिम संस्थाले चाहिँ हामीलाई खुल्ला मञ्च खाना खुवाउनु भएको थियो। अनि अहिले चाहिँ यहाँनिर हामीलाई थापाथली पछाडि हस्पिटल पछाडि ल्याउनु भएको छ। मैले 2 दिन चाहिँ यो ठाउँ पत्ता लगाउन सकिनँ। सर आफै गएर गाडी लिएर जानुभयो। अनि हामीले 2 दिन भयो यहाँ खाना खाएको, मैले बल्ल पत्ता लागेँ। अनि उहाँ सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदम मिठो मिठो खाना ल्याएर बाँड्नु भएको छ। दसैँको बेला तिहारको बेला नि हामीलाई लद्दा कपडा ल्याएर बाँडिदिनु भयो। खाना यति ल्याएर हामीलाई दिनु भएन भने हाम्रो वास्ता सटरकै भयो। तर हाम्रो यो खाना पनि हामीले भोकले मर्थ्यौँ। तर उहाँहरूले त्यहाँ नभए पनि आज यहाँ यस्तो ठाउँमा ल्याएर अब के गर्नु, नगरपालिकाले यो ठाउँमा लगेर खुवाउनु भनेर ठाउँ देखायो। उहाँहरूको केही गल्ती छैन। अब के गर्नु, सधैँभरि हामी गाडी भाडा तिरेर आउनु सक्दैनौँ। कि त नगरपालिकाले हामीले गाडी भाडा दिन पर्यो, कि हामीलाई अब जब दिनु पर्यो, कि एउटा काम लगाइदिनु पर्यो। केही छैनौँ, हामी सुकुम्बासी जस्तै भयौँ। अब हामी यो यहाँ बसेर हामीले एक साग भातको भरमा हामी यहाँ बसेर भएन। अब हामीलाई घर जानलाई चाहिँ गाडी भाडा अनि हामीलाई यहाँ बसेर कोठा भाडा तिर्दिनै भयो, यहाँ बस्नु पर्यो। नत्र भने आफ्नै ठाउँमा जस्तो छ त्यसै त्यही ठाउँमा फर्किन पर्यो। अनि हामीलाई यसो रासन पानी दाल चामल खाद्यान्न सामान दिनुभयो भने लिएर घर गएर पकाएर खानु। सरकारले दिनभरि काम गरेर दैनिकी चलाउँदै आएका नागरिकका साथै मागेर गुजारा चलाउँदै आएकाहरूको व्यवस्थापन गर्न ध्यान नै दिएको छैन। सरकारको व्यवस्थाका कारण यस्ता श्रमजीवी र मजदुरहरूको बिचल्ली भएको छ। उहाँ 300-400 जना मान्छे हुनुहुन्थ्यो भने यहाँ 150 जना मान्छे मात्रै हुनुहुन्छ। र खुला मञ्चमा कस्तो थियो भने 10 देखि 15 रुपियाँ भाडा हालियो भने काठमाडौँको चारैतिरबाट सहजै आउन सक्ने सबैलाई जानकारी भएको ठाउँ थियो। र यहाँ चाहिँ खासै जानकारी नभएकाले मान्छे कम हुनुहुन्छ। हामीले नगरपालिकालाई के भनेका छौँ भने अहिले कोभिडको मात्रै यो महामारी होइन, भोलि विभिन्न किसिमको महामारी भूकम्प आउँदा पनि र नेपाल सरकारलाई र काठमाडौँ महानगरको हामीले के भन्ने आग्रह गरेका छौँ भने तपाईँहरू र विभिन्न हाम्रो टिम नेपाल रहेका विभिन्न सङ्घ संस्थाहरू मिलेर भावी जुनसुकै आपतकालीन अवस्थामा विपदमा महामारीको लागि काठमाडौँको 4वटा क्षेत्रमा यस्तै बन्द हलहरू सिर्जना गरौँ। अरू बेलामा विभिन्न कार्य गरौँ र आपतकालीनमा सुताउने खुवाउने व्यवस्था गर्न मिल्छ। कमसेकम भोका नागरिकलाई चाहिँ खुवाउनको लागि हामीले आह्वान गरेका छौँ। उहाँहरूले हाम्रो कुरालाई एकदम राम्रोसँग बुझेर ओहो हजुरहरूले भनेको कुरा साँच्चै हो र आपतकालीन अवस्थाको लागि हामी यो ठाउँ बनाउनुपर्छ। हामी काठमाडौँ महानगरपालिकामा छलफल गरेर ठाउँको व्यवस्था गरेर हामी यसमा पहल गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो जोरदार माग के छ भने काठमाडौँ महानगरपालिकाले बनाइदियोस्, नेपाल सरकारले बनाइदियोस्। यदि काठमाडौँ महानगरपालिका नेपाल सरकारले संरचना बनाउन सक्दैन भने हाम्रो टिम नेपाललाई चाहिँ खाली जग्गा दियोस्। त्यो जग्गामा 500 मान्छेलाई व्यवस्थित हिसाबले काठमाडौँ महानगरपालिकाले भने जस्तै धुलो धुवाँ नआउने टोयलेट बाथरुम सहितको राम्रो पार्टी प्यालेस जस्तै हामी संरचना बनाउन हाम्रो घाँस काटेर हाम्रो छाक काटेर बरु हाम्रो सदस्यबाट पैसा उठाएर
संसारभरि छरिएर रहेको नेपाली दाजुभाइबाट पैसा उठाएर हामी ठाउँ बनाउन तयार छौँ, तर काठमाडौँ महानगरपालिकाले हामीलाई जग्गाको व्यवस्था गर्नु। सहमति अनुसार निश्चित ठाउँ नै दिन नसक्ने काठमाडौँ महानगरले खाना खुवाउनमा बारम्बार अवरोध गरिरहेको छ। हो, निश्चित स्थान र मापदण्डमा खाना खुवाउने र वितरण गर्नुपर्दछ, तर बारम्बार महानगर पनि सहयोगी दाता र भोको पेट भर्नका लागि टाढा टाढाबाट आएका सर्वसाधारणलाई दुःख दिइरहेको छ। रोजगारी गुमाएकाले गाँस पाउनु राम्रो हो, तर निशुल्क पाइने खानाले जाँगरिलाहरूलाई समेत अल्छे बनाएको छ कि छैन भन्ने बारेको आशंकालाई सरकारवालाले चासो दिनुपर्छ। ज्याला मजदुर तथा बेसहाराहरूलाई सहज रूपमा बाँच्न पाउने अवस्था सिर्जना गर्न सरकारले पनि चासो देओस्। अब आजको अर्को विषय, बैंक खाता तथा विभिन्न अनलाइन माध्यमबाट हुँदै आएको भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको कारोबारले सर्वसाधारण ठगिएको भन्दै 3 वर्ष अघि बन्द गराएको थियो। तर नेपाल राष्ट्र बैंक, सिआइबी लगायतका नियमनकारी संयन्त्रको आँखा चलेर अहिले पनि विभिन्न व्यक्तिहरूले क्रिप्टो करेन्सी चलाइरहेको पाइएको छ। यस्तो कारोबारको अनुसन्धान र संलग्न व्यक्तिहरूको विवरण सङ्कलन गरेर कारबाहीको थालनी गर्दा पनि किन रोक्न सकिएन त? हेरौँ यो रिपोर्ट। बैंक खाता तथा विभिन्न अनलाइन माध्यम मार्फत हुँदै आएको कारोबारबाट सर्वसाधारण ठगिन थालेपछि 3 वर्ष अघि नेपालमा प्रतिबन्ध लगाइएको भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको धन्दा फेरि सुरु भएको छ। नेपाल राष्ट्र बैंकले समेत अवैध रूपमा भर्चुअल मुद्राको धन्दा विभिन्न व्यक्तिहरू मार्फत चलाइरहेको खुलासा गरेको हो। केही सरकारी कर्मचारीकै अवैध साँठगाँठ र शक्तिको आडमा विद्यमान ऐन विपरीत नेटवर्किङ शैलीमा भर्चुअल मुद्राको कारोबारले तीव्रता पाएको छ। गत साउन यता क्रिप्टो करेन्सी प्रकृतिकै कारोबारका लागि खाता खोल्ने र नयाँ सदस्य बनाउने क्रम सामाजिक सञ्जालमा तीव्र बन्दै गएको पाइएको हो। पाइ नामको भर्चुअल मुद्राको लागि नेटवर्किङ शैलीमा सदस्य थप्दै गएर अवैध रूपमा पैसाको कारोबार हुँदै आएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 3 वर्ष अघि 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरी मुद्दा चलाएको भए पनि यो कारोबार अझै रोकिएको छैन। नेपाल राष्ट्र बैंकको पत्रकै आधारमा सो सम्बन्धमा सम्बन्धित व्यक्तिहरूको विवरण सङ्कलन गरेर मुद्दा चलाइएको र बाँकी संलग्नहरूबारे अनुसन्धान जारी रहेको सिआइबीले जनाएको छ। हो, होइन, अलिकति त्यो ट्रेडिङ भइरहेछ भन्ने छ। क्रिप्टो करेन्सीको चाहिँ अब यही चाहिँ एउटा बिटकोइनको चाहिँ खरिद बिक्री भइरहेछ वालेट मार्फत भन्ने भएर राष्ट्र ब्याङ्क मार्फत आइकन त्यहाँ मान्छे नै पक्राउ परेर मुद्दा लग्यौँ र त्यही खालको चाहिँ अवस्था अहिले मुद्दा आइकन भएको चाहिँ छैन। तर इन्फर्मल्ली हामीले नेटहरू मार्फत चाहिँ अलिअलि यो क्रिप्टो करेन्सीका केही न केही स्वरूपका कारोबार भएका छन् भन्ने चाहिँ हामीले अब यसो हेरिरहेछौँ, अध्ययन पनि गरिरहेछौँ। तर अब यही ऐनको विरुद्धको क्रियाकलाप भइकन त्यसलाई मुद्दाको रूपमा लाने अवस्था चाहिँ हामी अहिले त्यो कुनै मुद्दाहरू छैन। सन् 2017मा सरकारले नेटवर्किङ बिजनेसमा रोक लगाएसँगै यो बिजनेसका कारोबारी क्रिप्टो करेन्सीतिर लागेको अनुसन्धानबाट खुलेको छ। अहिले नेपालमा नेटवर्किङ बिजनेस र क्रिप्टो करेन्सी दुवै प्रतिबन्धित व्यवसायमा पर्छन्। नेटवर्किङ बिजनेसमा प्रहरीले कडाई गरेपछि केही व्यक्तिहरू क्रिप्टो करेन्सी धन्दामा लागेको पाइएको छ। नेपालमा क्रिप्टो करेन्सी तथा डिजिटल करेन्सीको अवैध कारोबार देखिएसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि कारबाही प्रक्रिया अघि बढाएको छ। नेपालमा प्रतिबन्धित क्रिप्टो करेन्सी तथा डिजिटल करेन्सीको अवैध कारोबार देखिएसँगै विभागले अध्ययन गरी यसमा संलग्नलाई कारबाहीका लागि सिआइबीलाई पत्र समेत लेखेको छ। विभागले ओनक्वाइन डिजिटल करेन्सीका गोविन्द श्रेष्ठ, अशोक नेउपाने र रत्नकाजी श्रेष्ठ, एक्सेल टोकनका ज्ञानेन्द्र खड्का र कृष्ण कुमार महर्जन, क्यास क्वाइनका विजय शाह र दिनेश शाह र पाइ नेटवर्कमा संलग्न परमानन्द श्रेष्ठ सो अवैध धन्दामा लागेको जनाइएको छ। ब्युरोले नेपालमा पहिलो पटक क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा 2074 असोज 18 र 19 गते गरी 7 जनालाई पक्राउ गरेको थियो। काठमाडौँ र चितवनबाट पक्राउ गरिएका सिन्धुली घरबाई बानेश्वर बस्ने ज्ञान प्रसाद पौडेल, अर्घाखाँची घरबाई बानेश्वर बस्ने माधव खनाल, काठमाडौँका प्रशान्त प्रताप शाह, नुवाकोट घरबाई काठमाडौँको कलङ्की बस्ने बिन्दा ढकाल, सिन्धुपाल्चोकका मेङमार तामाङ, काठमाडौँका दमन बस्नेत र रूपन्देहीका मनिष कुमार गिरी रहेका थिए। उनीहरूमाथि ब्युरोले अनुसन्धान गरेर मुद्दा दायर गरे पनि सो मुद्दा अझै फैसला भएको छैन। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको पूर्ण रूपमा गैर कानुनी घोषणा गरेको बिटकोइन, ग्राभिटी कोइन लगायतका क्रिप्टो करेन्सी वित्तीय उपकरण जारी गरी अवैध किनबेच गरी विदेशी विनिमय समेत कारोबार गरेको आरोपमा पक्राउ गरिएको थियो। बिटकोइन मार्फत उनीहरूले 10 लाख अमेरिकी डलरको कारोबार गरेको अनुसन्धानले देखाएको थियो। 2074 कार्तिक 12 गते सिआइबीले 6 करोड रुपियाँ भन्दा बढी बिगो माग दाबी गर्दै सरकारी उकिल मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो।
3 वर्ष पुग्दा समेत उक्त मुद्दाको पेशी सरेको सरै छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम नेपालमा बिटकोइनलाई मुद्राको रूपमा कानुनी मान्यता प्राप्त नभएकोले बिटकोइन सम्बन्धी कारोबार नेपालमा पूर्ण रूपमा गैरकानुनी रहेको उल्लेख गरिएको छ र पनि पछिल्लो समय यस्ता कारोबारले तीव्रता पाइरहँदा नेपालको नियमन र अनुगमन संयन्त्र सँगसँगै कारबाही गर्ने निकाय पनि यसमा चनाखो बन्न सकिरहेका छैनन्। बैङ्क कर्मचारी, प्रहरी प्रशासन र सरकारी कर्मचारीकै अवैध साँठगाँठ र शक्तिको आड बिना यो कारोबार सम्भव छैन। विद्यमान ऐन विपरीत नेटवर्किङ शैलीमा भर्चुअल मुद्राको कारोबार भएको बारे सरकारी नियमन संयन्त्र गम्भीर बन्नुपर्छ। कानुन विपरीतको अनुचित काम गर्नेहरू कानुनी कारबाहीको दायरामा आउनुपर्छ। बस हाम्रो खबरदारी यसैका लागि। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।